नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा म नारायण औषधि प्रविधि संयोजनमा साथीदेव हुनुहुन्छ राजेश जी र छोटो जीले नागरिक सवालमा हामी दिनहु विविध विषयमा बहस गर्छौं चर्चा परिचर्चा गर्छौं र यसैको निरन्तरता स्वरूप आज मैले दुई जना व्यक्तिसँग मुख्य रूपमा कुराकानी गर्ने छु र त्यसपछि कार्यक्रमको उत्तरार्धमा ल झन्डै झन्डै 15 मिनट जति म तपाईँहरूका फोन कल पनि लिने छु जसको लागि आदरणीय श्रोताहरूलाई म अवगत गराउँ 091-410-216 तपाईँहरूले फोन गरेर आफ्नो कुराहरू भन्न सक्नुहुनेछ। आज मैले आयुर्वेद चिकित्सासँग सम्बन्धित व्यक्तित्व डाक्टर मुक्तिनाथ पन्तसँग कुराकानी गर्नेछु। आयुर्वेदिक चिकित्सा पद्धतिमा COVID-19 जस्ता विविध बिरामीहरूको उपचार कसरी गर्न सकिन्छ भनेर म उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि गौ संरक्षणको कुरामा कसरी चाहिँ गाई संरक्षण अथवा यो छाडा गाईहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर म धनगढीका युवा व्यवसायी सुरेन्द्र राठीसँग कुराकानी गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि डाक्टर मुक्तिनाथ पन्त जोडिनु भएको छ। डाक्टर साहब यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर आराम हुनुहुन्छ? आरामै छ। रक्षा हो यो अहिले COVID-19 को संक्रमण विश्वव्यापी रूपमा फैलिएको अवस्थामा छ, महामारीको रूप ग्रहण गरेको छ। अब कोभिड जस्ता अन्य बिरामीहरू पनि अब हुन्छन्, भाइरसहरूको संक्रमण जहिले पनि हुन सक्ने सम्भावना रहन्छ। अब यसबाट बच्नको लागि लाग्नै नदिनु सबैभन्दा उत्तम उपाय हो भनिन्छ र लागिसकेपछि पनि अब घरेलु विधिबाट आयुर्वेदिक पद्धति अझ त्यो चाहिँ सशक्त र बलियो हुन्छ, जसले आयुर्वेदिक चिकित्साले यो त्यसको साइड इफेक्ट हुँदैन भन्ने कुरा गरिन्छ। COVID-19 कै सन्दर्भमा र भाइरसजन्य अन्य संक्रमणको सन्दर्भमा हाम्रो आयुर्वेदिक चिकित्साको प्रभाव चाहिँ के कस्तो छ, यस विषयमा आज हामी तपाईँसँग चर्चा छलफल गर्नेछौँ। हजुर डाक्टर साहब, आयुर्वेद यो तीन दोष बाद सिद्धान्तमा आधारित चिकित्सा प्रणाली हो। हजुर। यसमा वायु पित्त कफ तीन प्रधान दोषमा नै शरीर अडिएको हुन्छ, त्यही तलमाथि हुँदाखेरि अनेक किसिमका रोगहरू लाग्न जान्छन्। त्यसैको संयम र संयम गर्नको लागि अनेक चाहिने हाम्रा घरेलु औषधिहरू छन्, जस्तै यो अहिले कोभिडलाई हामी चाहिने कफ प्रकृतिमा जोड्दछौँ। अब आयुर्वेदमा चरकमा भनिएको छ, सबै रोगको सूत्र रूपमा वर्णन गरिएको छ र यी आउने रोग त्यस तीन दोषभित्र नै सब घट्न जान्छन् र त्यसैले त्यसको लागि हामीले सर्वप्रथम त रोगी नलाग्नको लागि पहिले आफ्नो आहार विहार, आहार भनेको के खानुपर्छ खानु हुँदैन त्यसकोमा विशेष ध्यान दिनुपर्दछ, विहार भन्ने हामीले के गर्नुपर्छ के गर्नु हुँदैन यो कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्दछ। त्यसको लागि विभिन्न शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि इम्युनिटी भन्छ, त्यसको लागि अनेक हाम्रा जडीबुटीहरू छन्, तिनलाई चाहिँ सेवन गर्ने, अगाडिदेखि नै सेवन गरिराख्यो र आफ्नो दैनिक विहार र आहारमा संयम राख्यो भने यी रोगहरूबाट बच्न सकिन्छ। जस्तै हामीले हाम्रो घरमै सुलभ अवस्थामा पाइने यसलाई कसैले सबैले चिन्दछन्, जस्तै अमला सबैले चिनेकै चिज हो, असुरो अब हाम्रो त्यहाँ डोटी भाषामा यसलाई पासिङ भन्छ, अश्वगन्धा, तुलसी पत्र, त्रिकटु सबैलाई जानेकै, हाम्रो मसलामै प्रयोग हुन्छ, सुतु मिटला यसलाई त्रिकटु भन्छ, बेसार यो हामीले सधैँ रोग प्रतिरोधको लागि चाहिँ नखाएर त्यसलाई अशुद्ध नै मान्छौँ खाना, यसको प्रयोग हामीले गरिराखेका छौँ। यस्तै चाहिने औषधिहरूको सेवनले हामी त्यो रोगलाई साम्य गर्न सक्दछौँ, त्यो रोगप्रति लड्ने शक्ति प्रदान गर्न सक्छौँ। विश्वमा कसैले पनि अहिले कोभिडको लागि कुनै औषधि एकिन औषधि कुनै चिकित्सा पद्धति पनि निकाल्न सकेको छैन, जबले अनेक औषधिहरू खालि परीक्षणको रूपमा मात्रै परीक्षण गरिराखेका छन्, कोही निको भएर जाँदैछन्, कोही चाहिँ नै ती औषधिहरू फेल भएर त्यसको प्रतिक्रियाले ज्ञान समेत बन्द गएका छन् र हाम्रा यी औषधिहरू जो यी काष्ठादी औषधि भन्छ, यी जडीबुटीमा आधारित औषधिहरू छन्,
त्यसबाट कुनै प्रतिक्रिया नहुने र रोगमा नराम्रो प्रभाव नगर्ने किसिमका औषधिहरू छन् ठिक मात्रामा प्रयोग गरेमा। त्यसैले हामीले यी औषधिमा नियमित सेवन गर्नुपर्दछ र यसबाट बच्न सक्ने। हजुर, यो कोभिड 19 कफ जनित रोग हो भनेर भन्नुभयो, सबै यो भाइरसले गर्ने बिरामीहरू कफ जनित हुन्छन्? भाइरस सबै भाइरस भन्नु भएन होइन। हजुर, यो कोभिड जो छ यसका जब जति लक्षण छन् हामी अहिले सबै लक्षणिक चिकित्सा गरिराखेका छन्। हजुर, जो पनि डाक्टरहरू जे पनि गरिरहेका छन् जुन पनि व्यक्तिमा गरिरहेका छ लाक्षणिक चिकित्सा गरिरहेको छ। त्यसैले यो हाम्रो लक्षण अनुसार कफमै विशेष बुझ्दछन्। यी तिन दोषभित्रै नै हाम्रा सबै रोगलाई वर्गीकरण गर्छ र कफमा नै छन्। जस्तै ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, अनि कपाल दुख्नु, अनि पखाला लाग्नु चाहिने कफका लक्षणहरू हुन्छन्। र अब भाइरस साइरस जतिसुकै जेसुकै भए पनि हामी यी तिन दोषभित्र हाल्दछौँ, यसैभित्र यसको उपचार हुन्छ। त्यही दोष भन्नाले कफ, पित्त र वात तिन दोष हुन्। वायुजन्य रोग एउटा हुन्छ, यो अब खास गरेर यो कफजन्य रोगमा यसलाई वर्गीकरण गर्न सक्छौँ। त्यसैले कफ शामक नै औषधि जस्तै अमला भयो, असुरो भयो, बासिङ तुलसी पत्र भयो, त्रिकटु भयो, जस्तै आखिरमा श्वास फेर्न सक्दैन भन्छन्, दमको लागि हाम्रो त्रिकटु औषधि हो। टुटो मरिचितलाई होइन, अब श्वास फेर्न गाह्रो हुने दम्ब नै हो। जस्तै खोकीको लागि अमला असुरु भयो, ए हामीले प्रयोग गर्छौँ। अश्वगन्धा जब रोग क्षमता शक्ति शक्ति बढाउने चिज हो अश्वगन्धा, त्यसले चाहिँ नि शरीरमा शक्ति बनाइराख्छ। यसैले यसरी चाहिँ विचार पनि यो चाहिँ कफ शामकै हुन्छ। यो त्रिदोष अन्तर्गत जुन चाहिँ जे जति पनि बिरामी हुन्छन् कफ पित्त र वात भन्नुभयो, यसको चाहिँ रोग लाग्नै नदिनको लागि आहार विहार र चित्तमा चाहिँ हाम्रो संयमता हुनु पर्छ भनेर भन्नुभयो। जस्तो आहारको कुरा, व्यवहार विहारका कुराहरूलाई संयमित पार्नको लागि बिहान उठेदेखि साँझ सुत्दासम्मका सही चाहिँ तरिकाहरू के हुन् जसले गर्दाखेरि यी बिरामीहरू हामीलाई छुन सक्दैनन् भनेर पनि सिफारिस गरिएको होला नि आयुर्वेद चिकित्सामा? दिनचर्या ऋतुचर्या दुईटा चाहिँ आयुर्वेदमा विशेष वर्णन गरिएको छ। दिनचर्या भनेको दैनिक बिहानदेखि साँझसम्म के गर्ने, कस्तो खाना खाने, अनि ऋतुचर्या अनुसार हाम्रो ऋतु कुन ऋतुमा छौँ हामी अहिले। हामी अहिले जस्तै अब अहिले वर्षा सिद्धिर शरदमा प्रवेश गर्दैछौँ होइन, शरद ऋतुको आहार के हो त, त्यति बेला कुन दोष बढ्छ, यी दोषलाई चाहिँ हामीले शान्त गर्नको लागि केही किसिमको आहार मिलाउनु पर्छ। जस्तै हामी हिउँतिर बढी अलिकति गर्मी चिजहरू गर्छौँ, गर्मीमा शीतल चिजको उपयोग बढी हुन्छ। त्यो हाम्रो पहिले परम्परादेखि बनेर आएको आयुर्वेद सिद्धान्त अनुसार नै हाम्रो आहार मिलेको थियो। र अहिले त अब अनेक विकृति आएर यो जङ्क फुडहरू होइन यिनीहरू खाने खाँदै आए, त्यसको कुनै दोष र आहारमा केही सम्बन्ध छैन। त्यो आफ्नो काम चलाउ मात्रै गर्न लागे तर त्यसमा कोही बस्न सक्दैन। जस्तै बिहान उठेर बिहानै ब्रह्म मुहूर्त भन्छ, ब्रह्म मुहूर्त नभए पनि सूर्योदयभन्दा अगाडि उठिहाल्नुपर्छ। त्यसपछि स्नान इत्यादि इत्यादिबाट निवृत्त भएर एक फेरा मानसिक शान्तिको लागि मानसिक रोग नलागोस् भनेर ईश्वरलाई पनि सम्झनुपर्छ, या प्रकृति जसको जे छ जसले जसलाई सम्झन्छ एक फेरा दिमागलाई शान्त गरेर आज दिनभरि हामीले के गर्ने, के खाने, के नखाने भनेर त्यसले प्रथम सोच्नु पर्दछ। अनि त्यसपछि आफ्नो काममा लाग्नुपर्छ। जस्तै आहारको लागि 10 बजेभित्र प्रथम आहार हामीले गरिसक्नु पर्दछ र त्यसपछि खाना के खाने त, अहिले के छ, कुन ऋतु छ, कस्तो समय छ, गरम खाने हो कि चिसो खाने हो, त्यो पनि हामीले विचार गर्नुपर्दछ। त्यो त हरेक भनेर त साध्य हुँदैन, त्यो आफै अनुसार त्यो छुट्याउनुपर्छ। त्यसको विशेष ठुलो वर्णन छ आयुर्वेदमा आहारको लागि दैनिक खाने, अनि ऋतुचर्या र दिनचर्याको ठुलो वर्णन गरिएको छ, यस च्याप्टरै छ। त्यसमा चाहिने विशेष ख्याल गर्नुपर्दछ। त्यो त हाम्रा पुराणहरूले भनिआएको, हामी आफ्नो संस्कृति आफ्नो संस्कार सबै बिर्सिसकेका छौँ। त्यो बिर्सनाले नै यी महामारीहरूले हामीलाई बढी पीडित गरेको छ।
रक्षा जस्तो ऋतुचर्याका कुराहरू गर्नुभयो, अब अहिले यो वर्ष बर्खायाम सिद्धिएर अब चाहिँ शरद ऋतु लाग्ने यो क्रममा चाहिँ अब मौसममा पनि फेरबदल आउँछ, गर्मी घटेर चिसो बढ्ने मा यो भाइरल जन्य अब ज्वरो जन्य बिरामीहरू बढी हुने गर्दछ। यसबाट बच्नको लागि अब यो ऋतुजन्य आहार विहार चाहिँ के गर्न हुने के गर्न नहुने हुन्छ? अब अहिलेको आहार हामीले सन्तुलित आहार दिनुपर्दछ, जस्तै धेरै गर्म आहार पनि अहिले उपयुक्त हुँदैन, धेरै चिसो आहार पनि उपयुक्त हुँदैन, समशीतोष्ण चाहिने आहार हामीले दिनुपर्दछ। र जस्तै अब अहिले अमलाको सेवन विशेष फाइदा गर्दछ, यो अवधिमा अमला दुईटै गुण पनि छ, गर्मी पनि छन् त्यसमा शीत पनि छ। अमलाको चूर्णहरू एक चम्मच नित्य खाँदाखेरि पनि यो चाहिँ औषधिको रूपमा भनौँ त्यो राम्रो छ। जस्तै च्यवनप्राशहरू सेवन गर्नुहोस्, अब बजारमा पाइने तपाईँले जानेको च्यवनप्राशमा अनेक जडीबुटीहरू छन्, कति धेरै जडीबुटीहरूले बनेको च्यवनप्राश छ, जसले चाहिँ यो मौसममा धेरै फाइदा गर्दछ, रोग क्षमता शक्ति त्यसले बढी बढाउँछ। अर्को अब जस्तो यो कोभिड उन्नाइसकै कुरा गर्दाखेरि रोग प्रतिरोध क्षमता जसको बलियो छ उसलाई त यसले केही पनि गर्दैन, असर गर्दैन, अन्य भाइरसहरूले पनि गर्दैन भनिएको छ। रोग प्रतिरोधी क्षमता बढाउनको लागि हामीले खानै पर्ने अब खानपान आचार व्यवहारहरू चाहिँ कस्तो गर्दाखेरि हाम्रो शरीर सन्तुलित बन्न सक्छ? अब रोग क्षमता शक्ति बढाउनको लागि औषधिमा त रसायन औषधिहरू जडीबुटी जो रसायन छन् जस्तै अमला भयो अश्वगन्धा भयो यिनीहरूले चाहिने शक्ति बढाइराख्छ। अरू खानामा जस्तै यो हाम्रो दुध भयो गाईको दुध जसले चाहिँ बढी घाँटी ट्याटी हुँदैन, जसले चाहिँ रोग क्षमता शक्ति बढाइराख्छ, त्यसकोमा विशेष ध्यान दिनु पऱ्यो। अरू चाहिने जस्तै मौसम अनुसारको खाना आजकल धेरै गर्मी खाना पनि त्यति उपयुक्त हुँदैन, अब अहिले धेरै शीतल खाना पनि उपयुक्त हुँदैन, ठिक्कै मिल्ने किसिमको हाम्रो शरीरलाई मिल्ने किसिमको खाना खाँदाखेरि रोग क्षमता शक्ति बढ्छ। र रसायन औषधिहरू त्यस्तो जसमा रोग क्षमता शक्ति कम छ, कसैको त प्राकृतिकै रूपमा रोग क्षमता शक्ति प्रशस्त हुन्छ, त्यस्ता रोग क्षमता शक्ति पनि जस्तै तपाईँलाई एउटा रुगा लाग्दाखेरि कसैलाई दुई दिनमै ठिक भइहाल्छ, कसैलाई दुई हप्तासम्म पनि रहन्छ, त्यसरी जसको क्षमता बढी छ। अब यी भाइरस पनि त्यस्तै भाइरसहरू हुन्, त्यसलाई आयो गयो हुन्छ, पछि देखिन्छ यसलाई लागि रहेछ भन्ने कुरा, एन्टिबडी आयो भन्ने कुरा गर्छन् यिनीहरू। त्यो हुनाले चाहिँ यो उसमा रोग क्षमता शक्ति थियो उसले थाहा नै पाएन कोभिड लागेको, त्यस्तो अवस्था हुन जान्छ। त्यसैले हामीले आहार विहार र व्यायाम जस्तै अब प्राणायाममा लोम विलोम प्राणायाम फोक्सोको लागि धेरै फाइदाजनक भएको हुनाले त्यो पनि हामी गर्न सक्छौँ, त्यो पनि आयुर्वेदको एउटा अङ्ग नै हो। र आसन व्यायाम प्राणायाम यिनीहरू पनि आयुर्वेदमध्ये एक हाँगो त्यसलाई पनि गनिन्छ, त्यो हुनाले ती पनि गर्ने गरेमा हामी चाहिँ नि हजुर श्वास प्रश्वास सम्बन्धी यो अनुलोम विलोम लगायतका प्राणायामहरू गर्दाखेरि पनि त्यसले फोक्सोलाई फाइदा गर्छ, फोक्सोलाई फाइदा दिन्छ, त्यसले फोक्सो ट्रिटमेन्टबाट ड्यामेज हुनबाट रोकिन्छ, त्यस्तै आहार पनि हुनु पर्यो अनि त्यो प्राणायाम पनि गर्नु पर्यो। यो जस्तो यो अमला लगायतको चाहिँ अश्वगन्धा च्यवनप्राशहरू जुन खानेकुरा भन्नुभएको छ डाक्टर साहब, रोग प्रतिरोधी क्षमता बढाउनुको लागि यो चाहिँ प्राकृतिक रूपमै जो हाम्रो चाहिँ अब कच्चा पदार्थको रूपमा प्राप्त हुन्छ अश्वगन्धा अमलाहरू त्यो सेवन गर्ने, अथवा जुन चाहिँ अब यो प्रशोधित गरिएको यो चाहिँ आयुर्वेद पसलहरूमा पनि पाउँछ अब बजारमा पनि पाउँछ त्यो राम्रो हुन्छ? मात्रा त मिलाउनु पर्छ होला नि यसको पनि खाँदाखेरि, मात्रा त मिलाउनु पर्छ, जस्तै अब त्यो चूर्ण इत्यादिको त अब एक चम्मच 3 ग्रामदेखि 6 ग्रामसम्म हामी चूर्ण प्रयोग गर्न सक्छौँ, एक चम्मचदेखि 2 चम्मच जति हगी, अब मात्रा त मिलाउनु पर्छ। अब बजारमा किनेको औषधि मात्रा मिलाएको हुन्छ त अब कति दिन के हो त्यो चाहिँ आयुर्वेद औषधिमा कति गुणविहीन भयो भन्ने कुरा त त्यो जति हामी घरमा बनाउँछौँ त्यति राम्रो त बजारको औषधि हुन सक्दैन। अब उनीहरूले सुरक्षा गरेर केही भए पनि उनमा केही गुण न्यून हुन्छ, र जस्तै अमला चूर्ण हामीले सफा गरेर राखेर आफ्नो घरमा बनाएको छ भने धेरै धेरै फाइदाजनक हुन्छ,
त्यो काँचो रमला खान पाए पनि एक दुईजना तिनजनासम्म बढीमा त्यो सेवन गर्न सक्छौँ पनि हुन्छ. अब त्यो सधैँ मिल्नु सक्दैन, नमिल्ने होला त्यसलाई चूर्ण बनाएर जाने त्यो ब्याग्सहरू नजाने बट्टामा राख्न सक्यौँ भने हामी आफ्नै घरमा बनाएको पनि युज गर्न सक्छौँ. अमलाको सन्दर्भमा घरमै बनाएको छ भने त्यो पनि राम्रो भयो, नत्र चाहिँ अब जुन बजारमा आयुर्वेदिक चिकित्सालयहरूमा पाउनेलाई अब मात्रा अनुसार भने अनुसार चिकित्सकले खायो भने त्यसको साइड इफेक्ट हुँदैन, त्यसले फाइदा नै गरिराखेको हुन्छ. चूर्णहरूको त्यति साइड इफेक्ट छैन. अब चूर्णहरू पनि कुनै अब जस्तै विष परेका औषधिहरू त साइड इफेक्ट आयुर्वेदमा पनि छन्, जस्तै सत्व विष पर्छ होइन, यस्ता विषहरू परेका औषध त चाहिँ हामीले विचार गरेर खानुपर्छ. अब यी साधारण चूर्णहरू जो हाम्रो दैनिक उपयोगमा उपयोग गरेर मलाई त हामी त्यसै पनि हिँड्दै हिँड्दै पनि खान्छौँ नि त, त्यो त कुनै चाहिँ त्यसको साइड इफेक्ट छैन. यो अश्वगन्धा पनि अब ठिक मात्रामा खानुपर्छ, मात्राभन्दा परि त कुनैले पनि अति त सबै पनि साइड इफेक्ट गरिहाल्छ, उसले आफ्नो प्रभाव तत्काल देखाउँछ तर परिणामसम्म त्यसको साइड इफेक्ट हुँदैन. किनभने त्यो साइड इफेक्ट भन्ने कुरा अब रसायन गर्नुभयो भने जस्तै हाम्रो सुन पारो चाँदी तामा परेका औषधिहरूमा विचार गर्नुपर्छ, त्यो त साइड इफेक्ट हुनसक्छ मात्रा मिलाउन सक्नु भएन भने. यो अब कोभिड उन्नाइसकै सन्दर्भमा हाम्रो चाहिँ आयुर्वेदिक चिकित्सा अनुसार पनि उपचार पद्धति सिफारिस गरिएको छ अहिलेलाई आयुर्वेदिक चिकित्सा अनुसार कोभिडै भनेर त कसैले पनि औषधि सिफारिस गरिएको छैन कुनै पेटीमा पनि. अहिले तपाईँले पाउनुहुन्न कोभिडको लागि भनेर औषधि, कहिले मलेरियाको औषधि कहिले कसैको औषधि प्रयोग गरेर यिनले एउटा परीक्षणको रूपमा हेरिराखेका छन्. त्यसै हाम्रो पनि कोभिडै भनेर होइन र कफ शान्त गर्ने र शरीरमा प्रतिरोधात्मक शक्ति बढाउने किसिमका औषधिहरू यिनी हुन्. प्रतिरोधी क्षमता बढाउने औषधिमा अमला, च्यवनप्रास, अश्वगन्धा लगायतको सेवनले गुर्जो भन्नुपर्छ. अब हामी त्यहाँ सर्वसुलभ पाइने चिज जहाँसुकै पाइन्छ गुर्जो चाहिँ नि रोग क्षमता शक्ति बढाउने औषधिहरू यसलाई ठिक मात्रा मिलाएर खाइराख्नुभयो भने अहिले चाहिँ त्यसमा रोग क्षमता शक्ति बढ्छ र कोभिडसँग लड्ने शक्ति प्रदान हुन्छ. कोभिडको उपचार लागिसकेपछि त्यो शक्ति बढाउने किसिम यिनीहरू दिने हो तर उपचारै भनेर र कुनैले पनि अहिलेसम्म विश्व मैले देखेको अहिलेसम्म हेरेको रिकर्ड अनुसार कुनैले पनि यही हो कोभिडको औषधि भनेर दिएको छैन. कोही एउटा औषधि ल्याएर प्रयोग गर्छन् त्यो असफल हुन्छ, कोही सफल हुन्छ, त्यस्तै देखिएको छ. त्यस्तै यो पनि हाम्रो यो औषधि प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू नै हामी हजुर डाक्टर साहब यो गुर्जोको कुरा गर्दाखेरि गुर्जोको चर्चा भयो, बेसारको चर्चा त निकै भएको छ कोभिडको सन्दर्भमा, यो घरहरूमा पनि अब लगाएको हुन्छ यो गुर्जो चाहिँ पाउँछ सजिलै, यसको प्रयोग चाहिँ कसरी गर्ने, एउटा एक दिनमा चाहिँ कति मात्रा जति खान उपयुक्त हुन्छ जुन चाहिँ घरमै हुन्छ गुर्जो त? अब गुर्जो त घरमै हुन्छ, त्यसलाई चाहिँ कमसेकम 3-4 तोला जति ल्याएर त्यसलाई छिट्नुहोस्, त्यसको काडा पकाएर खानुहोस् या त्यसको चूर्ण बनाएर राख्नुपर्छ. अब त्यो चूर्ण त्यो हाम्रो तत्काल पाइने हुनाले जो काडामा फाइदा हुन्छ त्यो चूर्णमा त्यति फाइदा हुँदैन. चूर्णमा केही सुकेर त्यसको गुणहरू केही घटिसकेको हुन्छ. तत्काल ल्याएर त्यसको जो लहरो हुन्छ, लहरो भात होइन लहराको डन्डा, त्यही डन्डा कमसेकम 3 इन्च जति टुक्रा भन्नुहोस्, एक यो कान्छी आम्ला जति मोटो भन्नुहोस् या यो चोरामला जति मोटो 3 जति लामो टुक्रालाई खिचेर तपाईँ प्रयोग गर्नुहोस् नतौले पनि. त्यसलाई त्यत्तिकै चबाउँदा जसरी सुपारी चबाए जस्तो गर्ने कि पानीमा उमालेरै खाँदा राम्रो हुन्छ? हजुर खाना अब सजिलो पानीमा उमालेर खा सजिलो हुने भयो. कोही कसैले चपाएर पनि खाइदिन्छ त्यो मान्दैनन् भनेपछि त्यो खाँदाखेरि पनि केही त्यो ऊ छैन. यो जस्तो गुर्जोको प्रयोगको साइड इफेक्ट छैन जस्तो कसैलाई प्रेसर बढाउने घटाउने अथवा त्यो गर्ने चाहिँ छैन, यसमा दोष छ कि छैन? मात्र बनि खाए त अब साइड इफेक्ट हुन्छ, त्यति त चिज भयो होइन. हजुर हजुर अनि मात्रामा खायो भने त्यही साइड इफेक्ट छैन. मात्रा बढी भयो भने यसले प्रेसर घटाउँछ कि बढाउँछ डाक्टर साहब? यो खास जोर क्षमता जोरको लागि जस्तै कोभिडमा बढी ज्वरो आउँछ भन्छन् नि, ज्वराको लागि ऊ गरिएको औषधि हो यो, रसायन औषधि पनि हो. यसले प्रेसर अलिक बढी खायो कि अलिक बढाइदिएला त मात्रा मिलाउन जान्नुपर्छ. मात्रा मिलाउन जानु पर्यो, ठिक एक दिन खाएर अलिक बढी भयो भने त्यसपछि मात्रा घटाउनु पनि आफ्नै अथवा जिनले घटाउनु पर्छ.
बेसारको कुरा पनि निकै आएको थियो, बेसारले पनि फाइदा गर्छ। जस्तो बेसार त हामी दिनहुँ आफ्नो खानेकुरामा चाहिँ अब भोजनमा यो प्रयोग गरिराखेका हुन्छौँ, त्योभन्दा अतिरिक्त प्रयोग त नगरे पनि हुन्छ होला नि। बढाउने कुरा सामग्री पहिलेदेखि नै मान्छे रोगसँग लड्ने शक्ति मिलोस् भनेर त्यसलाई हामीले आफ्नो आहारमा दिएका हुन् हाम्रो ऋषिमुनिहरूले। औषधिको रूपमा अलिकति मात्रा बढाएर खानुपर्ने हुन्छ। जब रोगी लागिहाल्यो भने त्यसलाई साम्य गर्नलाई न्यून मात्रामा जान्छ शरीरमा, त्यो अलि अलि चाहिँ ठिक मात्रामा मिलाएर खाँदाखेरि त्यसले तत्काल त्यसलाई फाइदा गर्छ। र अर्को कुरा, जस्तो आयुर्वेद चिकित्सामा त औषधि, अब यो चाहिँ औषधिहरू जडीबुटीजन्य औषधिहरू हुन्छ, त्यसपछि जस्तो प्राणायाम योगाभ्यासका कुराहरू पनि त्योसँग जोडिन्छ, र आयुर्वेदिक चिकित्सा अनुसार यो मानसिक कुराहरू मनोवैज्ञानिक पक्ष पनि जोडिन्छ होला नि। कस्तो मनोविज्ञानका साथ हामीले अब चाहिँ व्यवहारहरू आफ्ना दैनिकीहरू गर्नु उपयुक्त हुन्छ यो अवस्थामा, यस्तो अवस्थामा मनोविज्ञान अनुसार दैनिकीहरू आफ्नो सुधार्नु पर्यो, शुभ चिन्तन गर्नु पर्यो। र मलाई म यो रोगले मलाई केही हुँदैन भन्ने कुरा जाने मानसिक शक्ति बढाउनु पर्यो। र त्यो सधैँ मानसिक चाहिँ अलिकति एकछिन बिहान उठेर भगवान्लाई गर्ने कुरा केही मानसिक शान्तिको लागि हो, मानसिक चाहिँ दृढताको लागि हो। र रोगको लड्ने शक्ति यो स्वाभाविक कुरा हो, मरे पनि बाँचे पनि यी कुरा त हाम्रो स्वाभाविक हुन्। र तर चाहिँ अब हामी चिन्तन गरौँ, यो मर्नु भन्ने कुरा त आयो, आएको त मर्नै पर्ने हो, नआएदेखि त हामी चाहिँ जिउँदा रहन्छौँ नि त, त्यो जडाएर किन चाहिँ लुडे भएर बस्ने भन्ने कुरा ध्यान दियौँ भने त्यो मानसिक शक्ति गर्छ। मानसिक पनि धेरै औषधिहरू छन् आयुर्वेदमा, मानसिक एउटा चिकित्सा भन्ने कुरा भिन्नै अङ्ग छ मानसिकको लागि, धेरै चाहिँ यो आयुर्वेदमा विशेष चर्चा छ। हजुर डाक्टर साहब, हामी अन्तमा छौँ र अन्तमा मैले सोध्न छुटाएको यहाँले अब कोभिड 19 सन्दर्भमा र अन्य कुराहरू जस्तो त्योसँग रिलेटेड अन्य कुराहरू भन्नै पर्ने छ भने मैले यहाँलाई ती कुराहरू भन्नको लागि अनुरोध गरेँ। यसको लागि अब यो चाहिँ हामी आहार विहार सन्तुलित राखौँ, हजुर, ऋतुचर्या दिनचर्यामा हामी नियमित गरौँ र आफ्नो संस्कृति आफ्नो धर्म अनुसार बसौँ। र चाहिँ यो अहिलेको यो जस्तै आहारमा फास्ट फुडहरू यिनीहरूलाई हामी त्याग गरौँ र आफ्नै चाहिँ ऋषिमुनिहरूले बताएका आहारहरू गरौँ र लागिहाल्यो भने यी आयुर्वेदले बताएका अमला, अचुरो, अश्वगन्धा, तुलसी पत्र, त्रिकटु, केसार यी जस्ता औषधिहरू चाहिँ सेवन गरौँ र यिनलाई नियमित रूपमा केही सेवन गर्ने गरौँ र यसबाट आत्मबल बढाउँ, यसबाट हामी बच्न सक्छौँ र आफ्नो आयु भएमा बाँच्न सक्छौँ। अहिले कसैले केही गर्न सक्दैन, यो लहलहमा कसैले पनि अहिले त्यस्तो औषधि निकालेको छैन, अस्पताल भन्ने बित्तिकै त्यहाँ पनि केही गर्ने हुन् र अस्पताल भन्ने बित्तिकै जाने बित्तिकै निको भइहाल्ने कुरा होइन। सबै चिकित्सा शत प्रतिशत कुनै चिकित्सा पनि फलदायी छैन, अध्ययनको रूपमा यिनीहरूले चाहिँ उसको लागि प्रयोगको रूपमा जस्तै प्लाज्मा थेरापी यी थेरापीहरू गरिराखेका छन्, यी पनि शत प्रतिशत लाभ भएको हामी देख्दैनौँ। त्यसै हुनाले हाम्रो पनि शत प्रतिशत नपरे पनि केही अंश आयुर्वेदमा पनि धेरै अंश सफल हुनसक्छ, त्यसैले आयुर्वेदको नै उपचार गरौँ मेरो तर्फबाट केही भन्नु छ। हजुर डाक्टर साहब, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो आयुर्वेदिक चिकित्सक डाक्टर मुक्तिनाथ पन्त। उहाँसँग मैले आयुर्वेदिक चिकित्साका प्रभावहरू कोभिड 19 नियन्त्रण गर्नको लागि के गर्ने, कस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ, कस्ता रसायनहरू जडीबुटीहरू प्रयोग गर्न सकिन्छ भनेर मैले संवाद गरेँ। र आहार व्यवहारका कुरा, विहारका कुराहरू, जस्तो बिहान ब्रह्म मुहूर्त भनेको सूर्योदयभन्दा अगाडि 4 बजे 3 बजे पछिको समय उपयुक्त हुन्छ उठ्नको लागि, त्यसपछि स्नानादि नित्यकर्महरू गरिसकेपछि प्राणायाम गर्ने, आफूले मान्दै आएको ईश्वर भगवान धर्मअनुसारको चाहिँ अब यो चाहिँ स्मरण गर्ने, भगवानहरूको चित्त चाहिँ निवृत्त गर्ने र त्यसपछि आफ्नो दैनिक काममा लाग्नुपर्छ चिन्तारहित भएर। यो गर्न सक्यो भने हाम्रो रोग प्रतिरोधी क्षमता
तन्दुरुस्त हुन्छ र हाम्रो खानपानका कुराहरू ऋतु अनुसारको खानपान गर्ने अब यो चाहिँ ऋतु अनुसारको खानपान र अब चाहिँ मौसम अनुसारका व्यवहारहरू गर्न सक्यो भने अब भाइरल जन्य बिरामीहरू भाइरस जन्य प्रकोपहरू ब्याक्टेरिया जन्य बिरामीहरूबाट बस्न सकिन्छ र हाम्रो रोग प्रतिरोधी क्षमता बलियो बनाउन सक्छौँ भन्ने कुरा उहाँले राख्नु भएको छ र थप अध्ययन हामी आफै पनि गर्न सक्छौँ आत्मबल बलियो बनायो भने कोभिड उन्नाइसले हामीलाई छोयो भने पनि त्यसले असर गर्न सक्दैन र आफ्ना सावधानीहरू त गर्नुपर्ने छँदै छ नै जस्तो अब के सावधानीहरू गर्नु भनेर भनिएको छ यो चाहिँ डक्टरहरूले यो क्षेत्रका जानकारहरूले त्यो कुराहरू पनि हामीले गर्दै जानुपर्ने हुन्छ छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ आदरणीय श्रोता त्यसपछि म धनगढीका युवा व्यवसायी सुरेन्द्र राठीसँग कुराकानी गर्नेछु गाई संरक्षण गर्नको लागि उहाँले फरक किसिमले चाहिँ एउटा चिन्तन प्रस्तुत गर्नुभएको छ र त्यो कामलाई अगाडि बढाउँदै हुनुहुन्छ तत्सम्बन्धमा उहाँसँग मैले कुराकानी गर्नेछु नागरिक सवाल सुन्दै गर्नु धनगढी उपमहानगरपालिकाद्वारा स्थापित देवहरिया गौशालामा करिब 200 गाई रहेका छन् र ती गाईहरूको खाने अब गाईहरूलाई आवश्यक पर्ने भोजनको व्यवस्थापन गर्नको लागि उहाँले एउटा अभियान सुरु गर्नुभएको छ जो अभियान स्वैच्छिक रहनेछ भनेर उहाँले चाहिँ भन्नुभएको छ र उक्त अभियान को विषयमा मैले कुराकानी गर्नेछु देवहरियामा मात्रै होइन गाईहरूको व्यवस्थापन गर्नु अति आवश्यक छ अब सहर तराई क्षेत्रको कुरा गर्ने हो अहिले आएर चाहिँ पहाडको राजमार्ग छेउछाउमा पनि छाडा गाईहरू छोडेर यो यातायात आवागमनमा यसले असहजता ल्याएको छ त्योभन्दा बढी अब विविध खाले दुर्घटनाहरू मोटरसाइकल दुर्घटना गाडी दुर्घटना हुने कुराहरू छाडा चपाएको कारणले गर्दाखेरि पछिल्ला दिनहरूमा बढिराखेको हामीले चाहिँ देखेका छौँ र गाई आफैमा हामी अब हिन्दू धर्मावलम्बीहरूका लागि पूजनीय हो यसको व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता सबैले राखेको अवस्था हो र गाईको व्यवस्थापन कसरी गर्न सकिन्छ उहाँहरूको चाहिँ यो प्रयासको विषयमा मैले आज चर्चा गर्नेछु सुरेन्द्र राठी हामीसँग जोडिनु भएको छ सुरेन्द्रजी नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार नमस्ते हजुर नमस्ते हजुर आराम हुनुहुन्छ एकदम ठिक छ यहाँको एउटा चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ यो गाईमा गौशालामा रहेका गाईहरूको भोजनको व्यवस्थापन गर्नुपर्छ नागरिकहरूको दायित्व हो भनेर चाहिँ एउटा अभियान सञ्चालन गर्नुभएको छ उक्त अभियान अब सञ्चालन गर्नुपर्दाको पृष्ठभूमि त हामीलाई पनि थाहा होला अब तपाईँको मानसिक पृष्ठभूमिमा पनि यो कुरा तयार हुनुपर्छ त्यसपछि अब यो अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भनेर मैले तपाईँसँग चाहिँ कुराकानी गर्न खोज्दैछु यो अभियानको सूत्रपात कसरी भयो यो अब हेर्दाखेरि के छ भने प्रेरणा चाहिँ हेर्नुहोस् अब आमा बाबाबाट पाइएको हो त्यो अब गाईप्रति हाम्रो जुन प्रेम माया र गाईको जुन देन छ हामी मानव समाजमै त हामी हाम्रो पनि गाईप्रति केही न केही जिम्मेवारी बन्छ भन्ने एउटा सोच भएको हो र यो बराबर करिब करिब 3-4 वर्षदेखि नै एउटा गाईप्रति रहेको छ अब यसलाई चाहिँ यहाँ गौशाला देवरियामा जुन गौशाला छ त्यो गौशालालाई बराबर रेगुलर गरिन्छ त्यहाँ अब त्यहाँ हेर्दा वास्तवमा गाईहरू अलिकति गाई 200-250 गाई छन् अब उनीहरू रेगुलर खाना नपाएर अलिकति त्यस्तो कमजोर देखिन्छ यसलाई कोसिस चाहिँ दुई तिन इच्छा नै इच्छा त भयो कि वास्तवमा सबैलाई लिएर एउटा त्यसरी जोडेर हिँडौँ भनेर तर यो खास सकिएको थिएन अब एकपल्ट अब त्यही भएर त्यसो एक दुईजनाबाट यो कुरोहरू सम्भव हुँदैन एउटा डेडिकेटेड टिम चाहिन्छ र त्यही दृष्टिकोण एउटा सेवाभावका व्यक्तिहरूसँग जोडिन् भन्ने दृष्टिकोण एउटा सोचले एउटा स्टार्ट भएको हो अहिले भर्खर भनौँ अब यसमा जति बढी मान्छेलाई जोड्न सकियो एउटा सबैको भित्रको दया मायाका करुणा जुन छ त्यो चाहिँ बाहिर आएर एटलिस्ट देवरियामा जुन चाहिँ धनगढी उपमहानगरपालिकाले गौशाला निर्माण गरेको छ त्यसको छत पनि तपाईँले चाहिँ यो पुनर्संरचना गरिदिनु भएको हो भन्ने मलाई जानकारी छ त्यो अब गर्ने क्रममा त्यहाँको चाहिँ वस्तुस्थितिको बारेमा थप जानकारी भयो र अब यसरी जानुपर्छ भन्ने अब ख्याल मनमा आयो तपाईँको हजुर अब यो कसरी यो नागरिकको कर्तव्य पनि हो प्रत्येक अब प्राणीलाई मान्छेले
सहयोग गर्न सक्छ, सहयोग लिन्छ भने अझ थप मान्छेले धेरै कुरा गर्न सक्छ अर्काको लागि, अरू प्राणीले एउटा दुईवटा काम गर्न सक्ला, मान्छेले थुप्रै काम गर्न सक्छ। तसर्थ अब जसले छोड्यो अब तिनीहरूको सही व्यवस्थापन उचित व्यवस्थापन बाँचुन्जेलसम्म अब उहाँहरूले चाहिँ दुःख नपाउन् भन्ने हेतुले यो अभियान जुन चाहिँ गौशालामा रहेका गाईबस्तुहरूको लागि भोजनको व्यवस्थापन गर्नको लागि कुन मोडालिटी अन्तर्गत गयो भने यो सबैका लागि सहज हुन्छ जस्तो लाग्छ यहाँलाई? अब मुख्य कुरो के छ भने वास्तवमा धेरै ठुलो केही पनि छैन हेर्नुहोस्, कुरो वास्तवमा हेर्दाखेरि अब तपाईँ हामीले जसरी हामीले एउटा सोचिङ त्यसमा राखेका छौँ कमसेकम एटलिस्ट महिनाको 1100 रुपियाँ पनि कसैले 1100 भनेको दिनको 37 रुपियाँ हुन्छ, दिनको 37 रुपियाँ भनेको वास्तवमा कुरो ठुलो कुरो होइन, एउटा 37 रुपियाँ नै 1100 रुपियाँ महिना कमसेकम 200 जना मान्छे पनि जोड्यो भने वास्तवमा त्यहाँको महिनाभरिको व्यवस्थापन एकदम राम्रै हुनसक्छ उनीहरूले, किनभने 200 ढाई सय गाई छन्, एउटा मोटामोटी सात जोडेको करिब यदि प्रपर वेमा उनलाई भुसा र चोकरहरू दिन पाइयो भने करिब 2.5 लाख दिन 2.5 लाख रुपियाँ खर्च आउँछ होला, त्यो कमसे कम म्यानेजेबल हुनसक्छ, धेरै ठुलो कुरो केही पनि छैन वास्तवमा। अब यो जस्ट हुन त हेर्नुहोस् चाह्यो भने कसरी के छ भने 5-7 जनाले मिलेर पनि गर्न सकिन्छ, तर के छ भने मान्छे बढीभन्दा बढी त्यसमा जोडिउन्, एउटा गाईप्रति के छ भने तपाईँ हाम्रो संस्कारले नै सुरुदेखि सिकाएको छ, गाई भनेको गाईलाई हामीले पुज्छौँ पूजा गर्छौँ र गाई भनेको वास्तवमा एउटा निस्वार्थ प्राणी हो, त्यो भनेको सबैलाई जग जाहिर नै छ, तर के छ भने एउटा फेरि पनि एउटा जगाउनु दृष्टिकोणले सँगसँगै एटलिस्ट एउटा यो स्टार्ट होस् भन्ने सोचले एउटा सुरु भएको हो यो, अब यसलाई कतिसम्म कहाँसम्म जान सक्छ सकारात्मक रूप पनि लिएको छ। यो दिनको 37 रुपियाँको हिसाबले एउटा परिवारले अथवा एउटा व्यक्तिले 1100 रुपियाँ दान गर्न सक्छ, त्यसरी तपाईँहरूको अभियानमा जोडिन सक्छ, र मासिक रूपमा अब सम्पूर्ण परिवारको हिसाबले पनि भन्नुभएको छ कि कस्तो छ? मासिक रूपमा एउटा व्यक्तिले योगदान गर्न सक्छ 1100 कम्तीमा गर्न सक्यो भने त्यो व्यक्ति तपाईँको अभियानमा जोडिन सक्छ। कसैले अब व्यक्ति होइन हामी पारिवारिक रूपले चाहिँ सेवा गर्छौँ भन्ने कुरा राख्यो भने के हुन्छ? त्यसमा चाहिँ 51 रुपियाँ भनेर राखिएको छ, अनि एउटा यो जस के छ भने बढीभन्दा बढी त्यसमा जोडियौँ भन्ने दृष्टिकोण एउटा त्यो प्रस्ताव गरिएको हो, प्रस्ताव गरिएको चिज हो, किनभने अब जति बढी मान्छे जोडियौँ भन्ने एउटा दृष्टिकोण हो, अब हेर्नुहोस् त्यहाँ पैसाको भेल्यु त्यति राख्दैन कि, वास्तवमा भाव र भावकै कुरो हो, अब त्यो बाहेक जसरी त्यसमा एउटा जन्मदिन या विवाहहरूमा पनि यो वैवाहिक एनिभर्सरीहरूमा पनि जसरी मान्छेले आफ्नो इच्छा हुन्छ, त्यो बाहेक अब आफ्ना तिथिहरू हुन्छन् आफ्ना आमा बुवा तिथि या बाजे बोजीका तिथिहरू त्यसमा पनि केही त्यसमा योगदान गर्न सक्छ भने एउटा यो एउटा अवसरहरूलाई भनौँ गाईप्रति एउटा युज गर्न सक्छ भन्ने दृष्टिकोण हो। यसको लागि तपाईँले प्रयास गरिराख्नु भएको छ र विविध व्यक्तित्वहरूको त्यो सहभागिता भएर टिमवर्कका आधारमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू कसरी जाने सोच छ सङ्कल्प छ तपाईँहरूको? वास्तवमा चाहेको त एउटा टिम नभइकन त हुँदै हुँदैन, यसमा डेडिकेटेड टिम नै चाहिन्छ, र हेर्ने हो भने खास गरी त रेगुलर वेमा अब त्यहाँ ठिक छ 6-7 जना मान्छे नगरपालिकाले राखेको छ, तर पनि एउटा पेड मान्छे त हुन्छ, तर पेड मान्छेलाई एउटा मार्गदर्शन गर्ने भनेको गाईप्रति सेवाभाव भएको मान्छे नै चाहिन्छ, त्यस्ता टाइप त्यस्ता मेरो सबैमा एउटा रिक्वेस्ट के छ भने एटलिस्ट जसरी अब आफ्नो भनौँ कार्यबाट रिटायर भइसके मान्छेहरू उहाँलाई जसलाई उहाँहरूले चाहिँ अलिक रेगुलर वेमा त्यहाँ भिजिट गरेर अब अहिले त्यस्तो समय छ सायद जान आउन त गाह्रो छ, कमसेकम भिजिट गरिदिएर एउटा ऊ भयो भने कमसेकम टिम पनि एउटा बन्न सक्छ, र एउटा गाईलाई त्यहाँ व्यवस्थित गरेर धेरै कुरो अगाडि पछि त्यसलाई अलिकति फ्रुटफुल पनि बनाउँदै लान सकिन्छ, ती गाईहरूबाट उत्पादन पनि फाइदा पनि लिन सकिने अवस्था हुन्छ कि छिनपछि त्यो व्यवस्थित तरिकाले गयो गाईमै युज हुने गरी आउँछ, कुनै फाइदा भन्नाले कुनै बिजनेसको हिसाबले होइन, के छ भने त्यो अब भोलिको दिनमा गाईहरू राम्रो अवस्थामा भयो भने त्यसको दुधको कुरो आउँछ, त्यसको गोमूत्रको कुरो आउँछ, त्यसबाट धेरै कुराहरू युटिलाइज त गर्न सकिन्छ नि, अब युटिलाइज त जति गर्न सक्यो भन्ने कुरो हो। गाईबाट जुन चाहिँ आम्दानी हुन्छ त्यसलाई गाईकै संरक्षणमा लगानी गर्न सकिने अवस्था रहन्छ नि, अब त्यो त्यतातर्फ उन्मुख हुनुपर्छ भनेर यो प्रयास पनि तपाईँहरूले गर्न थाल्नु भएको हो, यसमा केही महानुभावहरू जोडिएको अवस्था तपाईँले यो चाहिँ ठिक छ प्रोत्साहन पाइराख्नु भएको छ होला नि, यो कन्सेप्ट त भर्खरै तपाईँले सार्वजनिक गर्नुभएको छ,
यसमा जोडिन चाहनेहरूले चाहिँ कसरी जोडिनु पर्छ यो पनि खुलाइदिनु पर्यो। जोडिनलाई अरू केही छैन, यसमा त्यही हो, त्यो एघार सेटमा प्रति महिना या जहाँ जसरी जे गर्न सक्छ, अब जन्मदिनमा आउँछ भने त्यो सब त्यो जोडिहाल्यो, त्यही हो। अरू जोड्नु भनेर अरू कुनै अहिलेसम्म हामीले केही पनि उयो गरेका छैनौँ र वास्तवमा हेर्ने हो भने यसको कुनै टिमै त्यसरी बनिसकेको छैन। अब ठिक छ, जसरी सुरुवात गर्दै गरौँ, जसरी जसरी हुँदै जान्छ, मान्छे जुड्दै जान्छ, जोडिँदै जान्छ, जोडिँदै जोड्दै जसरी हुन्छ त्यसरी त्यसलाई कुनै अब त्यो चलाउने त्यो कसरी त्यसलाई व्यवस्थित गर्ने हो, मुख्य उद्देश्य भनेको त्यसको कसरी व्यवस्थित गर्ने हो भन्ने एउटा निस्वार्थ भावनाले गरेको उद्देश्य मात्रै हो। जुन उद्देश्य तपाईँले चाहिँ राख्नु भएको छ, जुन प्रस्ताव अगाडि सार्नु भएको छ, त्यो निकै सान्दर्भिक पनि रहेको छ। अब चौपायाहरू, गाईबस्तुहरूले दुःख पाउने कुराहरू, कसैले अब चाहिँ साङ्घातिक आक्रमण नै गरिदिने, मान्छेहरू दुर्घटना हुने कुराहरू पनि बढिराखेको छ राजमार्ग क्षेत्रमा, होइन? यो कुरा सबै नहुन् भन्नको लागि जुन एउटा प्रयास गर्नु को थालनी गर्नुभएको छ, त्यसमा अन्य महानुभावहरू पनि जोडियुन्, म हामी चाहिँ यो कार्यक्रमको तर्फबाट शुभकामना दिन चाहन्छौँ। समय दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँलाई धेरै धेरै सक्षमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँहरूले तपाईँहरूको प्रयासले त्यस मलाई लाग्छ जहाँ बढीभन्दा बढी मान्छे यसमा जोडिन्छ, वास्तवमा त्यहाँ त्यो गाई मात्रै होइन, त्यसरी यता पनि एउटा गौशाला धनगढीको वडा नम्बर 3 पनि गौशाला छ, हजुर, वडा नम्बर 3 पनि सञ्चालित छ, उहाँले पनि धेरै मिहिनेत गरेर त्यहाँ गरिराख्नु भएको छ। त्यसै गरी वास्तवमा मुख्य कुरो त्यही हो, जहाँ जसरी गरे पनि काम गर्ने हो, कुनै यसमा अरू के गर्नुपर्ने केही छैन, निस्वार्थ भावना नै गरिने हो। जसरी गाईहरू अहिले जसरी पानीहरू भरिएको बेला रोडको एक छेउमा नै हुन्छन्, अब कसरी त्यही हो, बिस्तारै सबैले त्यही सोचले एउटा अगाडि बढ्यौँ भने अलिक राम्रो व्यवस्था पनि गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। हवस् हवस्, सुरेन्द्रजी समय दिनुभयो, धन्यवाद यसका लागि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढीका युवा व्यवसायी सुरेन्द्र राठी। गाई व्यवस्थापन गर्ने एउटा फरक प्रसङ्ग उहाँले चाहिँ अगाडि सार्नुभएको छ, प्रस्ताव गर्नुभएको छ, र गाईको महत्त्वहरूको बारेमा पनि उहाँले लेख्नुभएको छ। गाईका बहुपयोगहरू रहेका छन्, संसारका सबै प्राणीहरूमध्ये निस्वार्थ रूपमा मानव मात्रको सेवामा आफ्नो जीवन यापन गर्ने प्राणी भनेको गाई मात्रै होला भनेर उहाँले लेख्नुभएको छ। श्वासको लागि अक्सिजन लिएर अक्सिजन नै फाल्ने प्राणी भएकोले गाईको महत्त्व अझ बढेको छ। मानव मात्रलाई नै उपयोगमा आएका यसले अब दुध, गोबर, गहुँ, गौमूत्रको प्रयोग गर्छौँ हामी विभिन्न उसमा, यो औषधिको रूपमा पनि यसको प्रयोग हुने कुराहरू आएका छन्। ब्लड प्रेसर चाहिँ कम हुन्छ गाईलाई, यो चाहिँ केही मिनटसम्म गाईको शरीरमा हातले चाहिँ मसाज गर्यो अथवा मालिस गर्यो, गाईलाई छोयो भने यो प्रेसर पनि घट्छ भन्ने सन्दर्भहरू पनि अगाडि आएका छन्, वैज्ञानिक तौरबाट आएका कुराहरू हुन्। र धनगढी उपमहानगरपालिकाद्वारा स्थापित देवहरिया गौशालामा करिब 200 बढी गाई रहेका छन् र ती गाईहरूको भोजनको व्यवस्थापन गर्नको लागि प्रति व्यक्ति मासिक रूपमा 1100 दिन सक्ने र मासिक रूपमा पारिवारिक हिसाबले चाहिँ योगदान 5100 दिन सक्ने, त्यसै गरी जन्मदिन, वैवाहिक तिथि तथा अन्य कुनै त्यस्ता विशेष दिनहरूमा यो चाहिँ 1500 2500 दिन सक्ने दान महानुभावहरूले स्वैच्छिक रूपमा हामीसँग जोडिनु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ, जसको लागि उहाँहरूको टेलिफोन, अब सुरेन्द्रजीकै टेलिफोन नम्बर म यहाँहरूलाई भन्न चाहन्छु, 9858420492 र 9843361000 यी नम्बरहरू रहेका छन्, र सम्पर्क गरेर यो अभियानमा तपाईँहरू हामीहरू सबै जोडिन सक्छौँ भनेर मैले अनुरोध गरेँ। र यसपछि श्रोताहरूको लागि टेलिफोन लाइन खुला गरेको छु मैले, 9814102016 लाइन तपाईँहरूको लागि खुला गरेको छु, जुनसुकै विषयमा पनि तपाईँहरूले आफ्नो कुराहरू, आफ्नो टिप्पणीहरू, आफ्नो बुझाइहरू भन्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। नागरिक सवाल हो यो कार्यक्रम दिनेश एफएम 93.8 MHz र दिनेश खबरको फेसबुक पेजमा हामीलाई तपाईँहरू लाइभ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, र गाईको व्यवस्थापन कसरी गर्न सकिन्छ, COVID-19 को आयुर्वेदिक पद्धतिमा यसको चाहिँ के छ, उपचारको तरिका अथवा रोग प्रतिरोधी क्षमता राम्रो छ भने यो भाइरसले सङ्क्रमण हुँदैन, भाइरसको सङ्क्रमण हुँदैन भन्ने कुराहरू पनि बाहिर आएका छन्, र रोग प्रतिरोधी क्षमता बढाउनको लागि कस्तो कुराहरूमा ध्यान दिने
कस्ता औषधी अब जडीबुटीहरुको सेवन गर्न सकिन्छ भनेर पनि हामीले आज कुराकानी गरेका छौँ। तपाईहरुको फोन कलको प्रतीक्षा गरिराखेको छु 0942410 को लाइन तपाईहरुको लागि खुला छ। आदरणीय श्रोता, 15 मिनट जति तपाईहरुको लागि हामीले दिनहु छुट्याउने छौँ। कुनै दिन अब त्यो अलिकति समस्या भयो भने मात्रै अब कुराकानी नै गर्नुपर्छ भन्ने लाग्यो भने त्यति बेला चाहिँ हामी तपाईँहरूको लागि समय छुट्याउन नसकौँला। अन्यथा यो 15 मिनट जतिको समय श्रोताहरूको लागि हामी प्रत्यक्ष उहाँहरूका चाहिँ कुराहरू सुन्ने सुनाउने भनेर यसलाई छुट्याएका छौँ। तसर्थ 0942410 को लाइनमा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। पुनः मैले यो जानकारी गराएँ। सुदूरपश्चिममा 1000 बढीको परीक्षण गर्दा हिजो 7 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितको संख्या 6134 पुगेको छ। स्थानीय संक्रमित बढेपछि धनगढीका 2 टोललाई सिल गरिएको अवस्था छ। कैलालीमा सामुदायिक संक्रमणलाई भयावह हुन नदिन जोखिमपूर्ण क्षेत्रलाई सिल गर्दै परीक्षण बढाउन सुझाव दिइएको छ। टोलमै पुगेर सम्पर्कमा आएका व्यक्तिको स्वाब सङ्कलन गर्न आग्रह गरिएको छ। विज्ञहरूबाट यो कुरा भनिएको छ। कोरोना भाइरसको रोकथामका लागि विद्यालय बन्द भए पनि सञ्चालकहरू पलायनको जोखिममा रहेका छन्। बैङ्कको ब्याज बुझाउनै मुस्किल भएको गुनासो र शिक्षकहरू बेरोजगार रहेको अवस्था अब कोरोनाको कारणले गर्दाखेरि निजी विद्यालयका सञ्चालक त्यहाँ काम गर्ने कर्मचारी शिक्षकहरूलाई पनि समस्या परेको अवस्था छ। सुदूरपश्चिम प्रदेशमा समयमै मल नपाएपछि धानको उत्पादन घट्ने चिन्ता भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग युरियाको मौजदात सकेपछि धनगढी ल्याउन भने ढिलाइ भएको छ। किसानका कुराहरू अब सुदूरपश्चिममा 5111 जनाले कोरोना जितेका छन्। यो खबर पनि दिनेश खबरमा प्रकाशित भएको छ। कोरोना सङ्क्रमणबाट यो 8 घन्टा लाइन बस्दा पनि कृषकले मल पाएनन् भन्ने कुराहरू पनि छ। अब किसानहरूलाई मलको आवश्यकता भएको ठाउँमा बेलामा समयमा मल नपाउने समस्या रहेको छ। हिरो यस्तै खबरहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। कोरियामा पहिलोपटक नेपालीमा कोरोना एकै कम्पनीका 18मा सङ्क्रमण देखा परेको छ भन्ने खबर आएको छ। कोरियामा नेपालीहरूको सङ्ख्या उल्लेख रहेको छ र अहिलेसम्म त्यहाँ चाहिँ नेपालीहरू सङ्क्रमित नभएको अवस्था थियो। अहिले आएर 18 जनामा एउटै कम्पनीमा कार्यरत नेपालीमा कोरोना देखिएको छ भनेर आएको छ खबर। दक्षिण कोरियामा नेपालीलाई पहिलोपटक कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँको चोङनाम स्थित हानुल नोङसान नामक एक फुड कम्पनीमा कार्यरत 2 नेपालीसहित अन्य 18 संक्रमित पुष्टि भएको दक्षिण कोरियाको सर्वरोग नियन्त्रण विभागले जनाएको छ। उक्त कम्पनीमा कार्यरत 20 वर्षीय नेपाली युवतीले आफूलाई असहज महसुस गरेपछि कोरोना परीक्षण गरेकी थिइन्। परीक्षणपछि उनमा कोरोना सङ्क्रमण पुष्टि भएपछि सँगै कार्यरत अन्यको पनि परीक्षण गर्दा सङ्क्रमण पुष्टि भएको हो। सङ्क्रमित 18 जनाकै उपचार भइरहेको र उनीहरूसँगै काम गर्ने तथा सँगै बस्ने अन्य 26 जनालाई आइसोलेसनमा राखिएको छ। उनीहरूसँग सम्पर्क भएको ठानिएका 131 जनाको पनि परीक्षण भइरहेको सर्वरोग नियन्त्रण विभागले जनाएको छ। यो खबर भदौ 18 गते रात्रि समाचारमा सच्याएको छ भनेर राजशासनले चाहिँ लेखेको छ र त्यस खबरमा पनि यो कुरा प्रकाशित भएको छ। हवस् त आदरणीय श्रोता, तपाईँहरूसँग यति कुराहरू भन्दै अब आजदेखि लकडाउन खुकुलो भएको छ र खुकुलो भएको अवस्थामा पनि सावधानी अपनाएर आफ्ना दैनिकीहरूमा जानुहोला। जोड बिजोड प्रणाली लागू भएको छ। सवारी साधनहरूको सन्दर्भमा यो ढुवानीका सवारी साधन बाहेकका अवस्थामा जोड बिजोड प्रणाली लागू भएको छ। कोरोनाको सङ्क्रमण पुष्टि भएको सङ्ख्या 44236 पुगेको छ र त्यसमध्ये 25561 जना निको भइसक्नु भएको छ भने 271 जनाको दुःखद निधन भएको छ कोरोनाको कारणले गर्दाखेरि नेपालमा। यति भन्दै तपाईँहरू जहाँ रहनुभएको छ सुरक्षित रहनुहोला, सावधानीपूर्वक आफ्ना कामहरू गर्नुहोला भन्दै आजको नागरिक सवालमा प्रविधि संयोजनमा साथ दिनुभएकोमा राजेश जी र छोडजीलाई धन्यवाद दिँदै नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।